नमस्कार, यो हो समाचारमा स्वागत छ, म दीक्षा राई। सुरुमा अहिले सम्मका प्रमुख समाचार। सत्तारूढ दल कांग्रेसको महासमिति बैठकमा पाँच प्रतिवेदनमाथि समूहगत छलफल जारी। भावी कार्य योजनाबारे प्रमुख प्रतिपक्षी दल एमाले पनि छलफलमा। काठमाडौँको सीता पाइलामा तीनजना मृत फेला। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अनुरोध अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान गर्दै हत्याको आशंका। र विश्वकप लिग दुई क्रिकेटमा नेपाल र नामिबिया बीचको खेल कीर्तिपुरमा जारी। टस जितेर बलिङ रोजेको नामिबियालाई नेपालले दियो 169 रनको चुनौती। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठकमा आजदेखि बन्द सत्रमा पेश भएका पाँच प्रतिवेदनमा समूहगत छलफल सुरु भएको छ। सभापति देउवा र महामन्त्री गगन थापाको रसाकसीपछि अन्तत महासमिति बैठकमा मंगलबार पाँचवटा प्रतिवेदन पेश भएका थिए। आजदेखि ती प्रतिवेदनमाथि छलफल सुरु भएको कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। ठूलो रसाकसीपछि निर्वाचनमा गठबन्धन नगर्ने महामन्त्री गगन थापाको प्रस्तावले कांग्रेस महासमिति बैठकमा प्रवेश पाएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने तत्कालीन आवश्यकताका आधारमा गठबन्धनबारे निर्णयमा पुग्नुपर्ने प्रस्ताव गर्नुभएको छ। समूहगत छलफलबाट आएका सुझावका आधारमा प्रतिवेदन परिमार्जन सहित पारित गरिने विश्वकर्माले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज चार कार्ययोजनामाथि समूहगत छलफल हुँदैछ। पार्टी कार्यालय च्यासलमा मंगलबार शुरू भएको बैठकमा प्रस्तुत भएका चारवटा कार्ययोजनामा समूहगत छलफल हुँदैछ। छलफलका लागि केन्द्रीय सदस्यलाई 9 समूहमा विभाजन गरिएको छ। स्थायी कमिटिको एउटा समूह 7 प्रदेशका 7 समूह र बाँकी एउटा समूह उपत्यका विशेष समन्वय कमिटी, सम्पर्क समन्वय कमिटी र जनसङ्गठन विभागहरू रहेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजदेखि व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्दैछ। पुनः धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि जनदबाव सृजना गर्न राप्रपाले आन्दोलन सुरु गर्न लागेको हो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु हुने आन्दोलनमा पार्टीका शीर्ष नेताको सहभागिता रहने प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। आन्दोलनका लागि राप्रपाले समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक संघ संगठन, उद्योगी, व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवीलाई आग्रह गरेको छ। राप्रपाले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 40 बुधे मागपत्र बुझाउँदैछ। त्यसअघि राप्रपाले जनप्रदर्शन गर्दैछ। राप्रपा संसदीय दलका उपनेता बुद्धिमान तामाङले व्यवस्था परिवर्तनको आन्दोलन देशव्यापी रूपमा हुने बताउनुभयो। राप्रपाको आन्दोलन व्यवस्था र जनताको अवस्था परिवर्तनको आन्दोलन भएको उहाँको दावी छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सीता पाइलामा तीनजना मृत फेला परेका छन्। प्रहरीका अनुसार ओखलढुङ्गा घर भई सीता पाइलामा डेरा गरी बस्ने 39 वर्षीय ईश्वरी श्रेष्ठ, उनकी 8 वर्षीय छोरी अनिशा श्रेष्ठ र 2 वर्षीय छोरी शिवानी श्रेष्ठ मृत फेला परेका हुन्। घटनास्थलमा ईश्वरीका श्रीमान राजु घिमिरे फेला परेका छैनन्। उनीहरूको हत्या भएको आशंका गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले घरको कोठाभित्र 3 शव फेला परेको जानकारी आएपछि अनुसन्धान सुरु गरिएको बताउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। नेपालले आइसिसी विश्वकप लिग दुई अन्तर्गत आफ्नो तेस्रो खेलमा नामिबियासँग प्रतिस्पर्धा गरिरहेको छ। टियु क्रिकेट मैदान कीर्तिपुरमा टस जितेर पहिले बलिङ रोजेको नामिबियालाई नेपालले
169 रनको चुनौती दिएको छ। नेपालले 37.1 ओभरमा सबै विकेट गुमाएर 168 रन बनाएको हो। हवस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। We'll be right back.